हेलो फ्रेंड्स, म हम विक्रम सुधीर र आजको यो भिडियोमा हामीले हेर्नेछौँ जेके ट्याको K40 लाई कसरी कन्फिगर गर्ने अटेन्डेन्सको लागि। त्यसको लागि सबभन्दा पहिला हामीसँग त्यसको सफ्टवेयर हुनुपर्छ, जस्तै मसँग यो छ जेके ट्याको भनेर। र अर्को कुरा, हामीसँग त्यसको लागि एउटा आइपी पनि हामीले कन्फिगर गर्नुपर्छ। ओके फ्रेन्ड्स, फर्स्ट स्टेप हाम्रो के रह्यो? कन्फिगर आइपी, राइट। अब यसमा आइपी राख्ने भनेको जुन हामीको दुईवटा चिज हुन्छ, हल्का कन्सेप्ट बुझाइदिएँ मैले तपाईँको। यहाँ यो मेरो डिभाइस हो, यो मेरो डिभाइस हो, र मैले यो डिभाइसले एउटा ल्यापटप या फेरि कम्प्युटर भन्नुहोस् जिमा पनि मैले जोडेको छु, जसमा मैले त्यसको सफ्टवेयर इन्स्टल गरेको छु। यो मेरो फर एक्जाम्पल ल्यापटप हो, र मैले के गरेँ, एउटा ल्यान केबल युज गरेर मैले यसलाई यो डिभाइससँग जोडेको छु। मैले यसलाई ल्यान केबल युज गरेर यो डिभाइसमा जोडेँ, र अब यो डिभाइसको आइपी चाहिँ 192.168.1.201 हुन्छ, र त्यस्तै गरेर हामीले यसको आइपी चाहिँ आफूले नै 192.168.1. जे पनि राख्न सक्छौँ, 202 राखे पनि भयो, 203 राखे पनि भयो, मैले अहिले 203 राखेँ, राइट। यो राखिसकेपछि फर्स्ट स्टेप हामीले के गर्ने पर्यो, यो आफ्नो कम्प्युटरमा यो आइपीले कन्फिगर गर्ने पर्यो। आफ्नो कम्प्युटरमा यो आइपी कसरी राख्ने त्यो स्टेप हेरौँ। ओके, त्यसको लागि सबभन्दा पहिला जुन यो वाइफाई देखाइरहेको छ नि, यहाँ राइट क्लिक गर्नुहोस्, ओपन नेटवर्क एन्ड सेयरिङ सेन्टरमा क्लिक गर्नुहोस्, र यहाँ चेन्ज एडप्टर सेटिङमा क्लिक गर्नुहोस्। त्यो पछि लोकल एरिया कनेक्सनमा डबल क्लिक गर्नुहोस्, र प्रपर्टिजमा डबल क्लिक गर्नुहोस्। त्यो पछि टिसिपी आइपी 4 जुन छ यसले डबल क्लिक गर्नुहोस्, युज फलोइङ आइपी एड्रेसमा क्लिक गर्नुहोस्, र यहाँ आइपी टाइप गर्नुहोस् 192.168.1.203, र ट्याब बटन, टिएबी ट्याब, राइट साइडमा, लेफ्ट साइडमा हामीको जुन सबभन्दा माथि हुन्छ ट्याब बटन, त्यसले थिच्नुहोस्, अटोमेटिकली सबनेट मास्क आउँछ। ओकेमा क्लिक गर्नुहोस्, ओकेमा क्लिक गर्नुहोस् एन्ड क्लोज गर्नुहोस्। र अब यो हामीको डिभाइससँग जुडिसकेको छ होला, चेक गर्नको लागि सिएमडी टाइप गरेर पिआइएनजी 192.168.1.201 टाइप गरेर हेर्नुहोस्, यो हाम्रो डिभाइससँग जुडेको छ। यहाँ रिप्लाई आएको छ, यसरी रिप्लाई आउने पऱ्यो, यसको मतलब डिभाइससँग जुडिसकेको छ। यसले क्लोज गर्नुहोस्। अब यो हाम्रो फर्स्ट स्टेप भयो, अब सेकेन्ड स्टेप छ हामीको के? हाम्रो फर्स्ट स्टेप सक्सेस भयो, सेकेन्ड स्टेप हाउ टु क्रिएट युजर। हामीले युजर कसरी बनाउने? युजर भन्नाले फर एक्जाम्पल मेरो एउटा कम्पनी छ सोती कम्प्युटर भनेर, त्यो सोती कम्प्युटरभित्र कतिजनाले काम गर्छ त्यो सबैको एन्ट्री हामीले गर्ने पऱ्यो। जस्तै फर एक्जाम्पल फर्स्ट विक्रम सोती, सेकेन्ड महेश भण्डारी, सरी भण्डारी, थर्ड बसन्त महतरा, र फोर्थ त्यस्तै हामीको विमल खड्का, र त्यस्तै हामीको फर्स्ट लास्ट हामीको छ जस्तै मोहन पुन, ठिक छ। यस्तै पाँचजनाले काम गर्छ भने यो पाँचजनाको युजर हामीले क्रिएट गर्ने पर्यो, केमा? सफ्टवेयरभित्र, राइट। अब यो पाँचजनाको एन्ट्री सफ्टवेयरमा कसरी गर्ने त्यो चिज हेरौँ। त्यसको लागि सबभन्दा पहिला कम्प्युटरमा आफ्नो सफ्टवेयर कुन छ त्यो सफ्टवेयरले ओपन गर्नु। जस्तो यो जेके ट्याको भनेर छ, यो att.exe फाइल छ, डबल क्लिक गर्नुहोस्, र यहाँ यस्तै यस भनेर आयो, अब यस बटनमा क्लिक गर्नुहोस्। अब केही सेकेन्डमा यो सफ्टवेयर खुल्छ, वेट गरौँ। ओके, यो हाम्रो खुलिसकेको छ। अहिले यहाँ एकदम नयाँ सफ्टवेयर छ, यसमा कुनै एन्ट्री छैन, कुनै डाटा छैन। अब हामीले एन्ट्री गर्नको लागि सबभन्दा पहिला यहाँ डिभाइसले एड गर्ने पर्यो। डिभाइसले एड गर्नको लागि एड डिभाइसमा क्लिक गर्ने, एड न्यू डिभाइसमा क्लिक गर्ने, ओके गर्ने, र हाम्रो डिभाइसको आइपी यही नै हुन्छ। ओके गर्नुहोस्, यहाँ डिभाइस आयो, डबल क्लिक गर्नुहोस् यसलाई, र यहाँ कनेक्ट बटनमा क्लिक गरेर चेक गर्नुहोस्, कनेक्टिङ विथ डिभाइस भन्छ, यहाँ वेट गर्नुहोस्। यसरी सक्सिड इन कनेक्टिङ भन्छ, र यहाँ कनेक्टेड भन्यो, यो हाम्रो डिभाइससँग जुडिसकेको छ। अबको स्टेप छ हामीको युजर बनाउने। युजर बनाउनको लागि इम्प्लोइ बटनमा क्लिक गर्नुहोस्,
र अलरेडी यहाँ सोतीटेक भन्ने एउटा कम्पनी बनेको छ, मैले यसले चेन्ज गरेर मैले यसले रिनेम गर्छु, जस्तै मैले सोती कम्प्युटर भनेर बनाए, ओके यहाँ क्लिक गर्नुस् र यसले क्लोज गर्नुस्। यहाँ सोती कम्प्युटर नामको एउटा कम्पनी छ जसभित्र अब मैले युजर बनाउँछु, जस्तै फर्स्ट युजर मैले बनाए विक्रम सोती भनेर, त्यस्तै के हो त्यो मेल हो, ओके नम्बर मैले 1 राखेँ, त्यसको कुनै नम्बर राख्नु छ नेसनलिटी नेपाली, यसरी कुनै इन्फर्मेसन भर्नु छ भने भन्नुहोस्, तपाईँले भर्ने मन लाग्दैन भने नभर्दा पनि केही फरक पर्न, जस्ट युजर नेम जेन्डर र यो नम्बर मात्र राखे पनि हुन्छ। र अर्को कुरा मैले सेभ गर्नुहोस्, यहाँ विक्रम भन्ने युजर आइसकेको छ र एड बटनमा क्लिक गर्नुहोस्, अकाउन्ट नम्बर 2 आयो र 2 मैले राखेँ जस्तै महेश भण्डारी, र यसमा पनि मेल फिमेल के हो चुज गऱ्यौँ हामीले, नम्बर 2 नेपाली, राइट सरी नेपाली, ओके र यसले सेभ गरेँ। थर्ड हामीको छ बसन्त महतरा, MHATARA, गाह्रो नाम छ अलिकति यो, जस्तै मेल चुज गरेँ र यहाँ सेभ गरेँ, ओके आइसकेको छ। त्यस्तै हेर्नुहोस् यहाँ अहिले जेन्डर, यो दुईवटाको जेन्डर चाहिँ आएको छैन, यसको मात्रा छ, यो पछि एडिट गर्ने मिल्छ है। र त्यस्तै एड गऱ्यौँ हामीले, फोर्थ छ हामीको बिमल खड्का, र त्यस्तै हामीको मेल एन्ड नेसनल सरी नम्बरमा हामीको 4 राखौँ, यसले पनि हामीलाई सेभ गरौँ। 5 हामीको फेरि एड गर्ने, 5th मोहन पुन, र यहाँ मेल त्यस्तै यहाँ भयो 5, र त्यस्तै नेपाली, ठिक छ, र यसले पनि हामीले यहाँबाट सेभ गर्न सक्छौँ। र कुनै एन्ट्री तपाईँले यदि सेभ भएको छैन भने, जस्तै जेन्डरहरू राख्नुभएको छैन भने, फेरि क्लिक गरेर तपाईँले पछि त्यसले एडिट गर्न सक्नुहुन्छ, जस्तै मैले मेल, ओके यसले फेरि सेभ गर्नुहोस्, यहाँ आयो जस्तो मोहन पुनको छ, यहाँ मेल राखेर पछि हामीले यसले यसरी एडिट पनि गर्ने मिल्यो, तपाईँको इच्छा एडिट गरे पनि भयो नगरे पनि भयो, गर्नु छैन भने नगर्नुहोस् केही मतलब होइन। सेभ गरेँ, जस्तै विक्रम सोतीले पनि मैले यहाँ एडिट गरेर जेन्डरमा मेल राखेर यसलाई सेभ गरेँ। यो एन्ट्री हामीले युजरको एन्ट्री गऱ्यौँ। अब तपाईँहरूको कम्पनीमा जस्तै यहाँ के 1, 2, 3 नम्बर 3 यहाँ छँदै छैन, यसले एड गरेर हामीले नम्बर 3 हाल्दैँ, यसलाई सजिलो सब राम्रो देखेला, ओके अब 1, 2, 3, 4, 5 यसरी सबैको एन्ट्री भइसकेको छ। अब यो चाहिँ हामीले कम्पनीमा काम गर्ने मान्छेहरूको लिस्ट यसरी हामीले तयार गर्न सक्छौँ, यसले यहाँबाट क्लोज गरौँ। अब यो हामीको एउटा लिस्ट भइसकेछ सोती कम्प्युटरभित्र काम गर्ने मान्छेको। अब योभन्दा अगाडिको भिडियोमा हामीले के हेर्छौँ भनेपछि, यो युजरको फिङ्गरप्रिन्टलाई कसरी हामीको रिकग्नाइज गराउने, कसरी चिनाउने भन्ने त्यो कुरा नेक्स्ट भिडियोमा हेर्छौँ। अहिलेको भिडियोमा यति नै।